नेपालमा चीनलाई विस्थापित गर्ने खेल चलिरहेको चीनले लगायो गम्भीर आरोप। यसले गर्दा नेपाललाई गम्भीर क्षति हुने दियो कडा चेतावनी। नेपालको बिजुली चीनको तिब्बतसम्म पुर्याउने बारेको यसअघिको सम्झौता कोभिडका कारण रोकिएको, तर अब छिट्टै काम सुरु गर्ने चीनको दाबी। नेपाल चीन सम्बन्धमा भारत र अमेरिकाले ठाडो हस्तक्षेप गरिरहेको चिनिया नेताको आरोप। चिनिया राजदूतले दिएको अभिव्यक्तिको नेपालमा विरोध भइरहेका बेला चीनका नेताले के भन्छन् त? यसबारेको पुरै रिपोर्ट। नेपाल सहित दक्षिण एसिया मामिलाका चिनिया विज्ञ हु सिसोङले नेपालमा चीनलाई विस्थापित गर्ने खेल चलिरहेको दाबी गरेका छन्। चीन सरकारका लागि अन्तर्राष्ट्रिय रणनीति र सुरक्षा मामिलामा अध्ययन गर्ने चाइना इन्स्टिच्युट अफ कन्टेम्पोररी इन्टरनेसनल रिलेसन CICR अन्तर्गत इन्स्टिच्युट फर साउथ एसियन स्टडिजका निर्देशक सिसोङले एक अनलाइन मिडियासँग काठमाडौँमा कुराकानी गर्दै सो कुरा बताएका हुन्। अहिले नेपालमा रचनात्मक प्रतिस्पर्धा होइन, भू राजनीतिक टकरावले स्थान पाएको देखिन्छ। उदाहरणको रूपमा जलस्रोत र जलविद्युत आयोजना सम्बन्धी विषयलाई लिन सकिन्छ। कतिसम्म भने चिनिया पक्षले निर्माण गर्न चाहेको र लगानी गरेका जलविद्युत सम्बन्धी कतिपय आयोजनामा अप्ठ्यारो सिर्जना गरिएको छ र जलविद्युत आयोजना निर्माणमा चिनिया सम्बद्धतालाई अलग गर्न खोजिएको छ। उनले भने, कसैलाई विस्थापनको प्रयास गर्नु भनेको सहकार्य होइन, यो प्रतिस्पर्धा हो। नेपालमा अर्को पक्ष चीनलाई विस्थापित गर्ने यस्तो खेल चलिरहेको कुरा मैले यसपटकको भ्रमणमा महसुस गरेँ, सिसोङले भने। त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय विमानहरूलाई उडान भर्न रोक लगाइएको छ। यसले गर्दा त्यो विमानस्थल प्रयोग गर्न कठिन भएको छ, उनले भनेका छन्। हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपाल भूपरिवेष्टित मुलुक हो। यदि विमानस्थललाई सहज हुने गरी उडान अनुमति दिइँदैन भने नेपालले विश्वसँग जोडिन कसरी पहुँच प्राप्त गर्न सक्दछ? यस्ता खालका नीतिले साँच्चैकै अवरोध सिर्जना गरिरहेका छन्। पोखरा, मुस्ताङ र काठमाडौँका जनता तथा बौद्धिक वर्ग लगायतसँग अन्तर्क्रिया गर्दा मैले यस्तो अनुभूति गर्न पाएँ। उनीहरू सबैको समान खालको अनुभूति रहेछ, उनले भने। एक अर्को प्रसङ्गमा नेपालमा अमेरिकाको निकै गहिरो घुसपेट रहेको पनि उनले बताएका छन्। असल मित्रको हैसियतले चीन अन्तर्राष्ट्रिय सहकार्यका साथ नेपालको विकास होस् भन्ने चाहन्छ, तर अहिले नेपालमा चीनलाई विस्थापित गर्ने हिसाबले जस्तो खालको प्रतिस्पर्धा भइरहेको छ त्यसले नेपाललाई हानि मात्र गर्छ। हामी गम्भीरतापूर्वक भन्न चाहन्छौँ, सहकार्यको साटो चीनलाई विस्थापित गर्ने गरी बाहिरी पक्षबाट आएको यस्तो सहयोगले नेपाललाई हानि मात्र गर्छ। नेपालमा शुद्ध सहयोग मात्र आउनुपर्छ जुन यो क्षेत्रको विकासको लागि अनुकूल होस्। यदि त्यसो हुन सकेन भने नेपालमा द्वन्द्व सिर्जना हुन सक्दछ। यस्तो खालको डरलाग्दो द्वन्द्व नेपाल जस्ता मुलुकहरूका लागि घातक हुन जान्छ। एउटा अनुसन्धानकर्ताको हैसियतमा यस प्रकारका प्रमुख शक्तिहरूको प्रतिस्पर्धाको अध्ययन मेरो सरकारको विषय हो, उनले भने। नेपालमा एकातिर अमेरिकाको MCC परियोजना सञ्चालनमा रहेको छ भने अर्कोतिर चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI रहेको छ। यसले सहकार्य र सन्तुलन देखाउँदैन भन्ने पत्रकारको प्रश्नमा सिसोङले भने, BRI को चरित्र भनेको परामर्श हो, सहकार्यका आधारमा हुने निर्माण हो, भौतिक दृष्टिले दिगोपना हो, मैत्री भावका आधारमा सञ्चालन हुने परियोजना हो, जनमैत्री परियोजना हो, वातावरण मैत्री परियोजना पनि हो, जसका कारण यसबाट अन्तिम लाभ जनताले प्राप्त गर्न सक्दछन्। यसले सामान्य जनताको जीवनयापनलाई उन्नत बनाउन भूमिका खेल्छ। BRI का 6 वटा मार्गदर्शक सिद्धान्त छन्, त्यसैले यो समावेशी रहेको छ। हामी आशा गर्छौँ MCC लगायतका परियोजनाहरू पनि यसै गरी समावेशी प्रकृतिका हुन्। चीनले अघि बढाएको BRI-ले यस प्रकृतिको सहभागितामूलक सहकार्यलाई अघि बढाउन खोजेको छ। हामी नेपालले 3 क्षेत्रमा आफ्नो क्षमता अभिवृद्धि गर्न सक्षम होस् भन्ने चाहन्छौँ। पहिलो, यातायातमा क्षमता अभिवृद्धि। यो भनेको भौतिक हिसाबले कनेक्टिभिटीको विस्तार हो। दोस्रो, नेपालको उत्पादन क्षमता वृद्धि गर्ने हो। यसले एकातिर नेपालमा रोजगारी सिर्जना गर्दछ भने अर्कोतिर नेपालको आफ्नै उपयोगका लागि पनि उपयोगी हुन्छ। तेस्रो, नेपालको बजारीकरण क्षमता विकास हुँदा नेपाल ट्रेड हबको रूपमा विकास हुन सक्दछ र यसलाई विश्वले विकास भएको बजारको रूपमा स्वीकार गर्न सक्दछ। आधुनिकताको हिसाबले भन्ने हो भने यसले साँच्चीकै नेपाल जस्तो भूपरिवेष्टित मुलुकलाई भूजडित मुलुक बनाउनेछ। तर BRI-लाई असफल पार्न वा भू राजनीतिक नाटकका लागि मात्र परियोजनाहरू आउँछन् भने त्यो विनाशकारी हुनेछ। यस्तै राष्ट्रपति सीको सन् 2019मा भएको नेपाल भ्रमणपछि नेपाल चीन सम्बन्ध नयाँ युगमा प्रवेश गरेको हामीले बुझेका छौँ, उनले भने। त्यसबाट नेपालको विकास पनि नयाँ चरणमा प्रवेश गरेको छ। त्यो बेलाको राजनीतिक परिस्थिति निकै महत्त्वपूर्ण थियो। स्थानीय तहदेखि प्रदेश र केन्द्रीय तहसम्म वामपन्थी दलहरू बहुमतमा थिए। तर त्यसको केही समयपछि नै नेपालको राजनीतिमा गम्भीर समस्या सिर्जना हुन थाले। कनेक्टिभिटीको विस्तार दीर्घकालीन योजना हो।
राजनीतिक स्थायित्व हुन सकेन भने यस सम्बन्धी नीतिहरूको कार्यान्वयनमा दिगोपना र निरन्तरतामा समस्या सिर्जना हुन थाल्छ। राजनीतिक स्थिरता हुन सक्यो भने मात्र हामीले तिनको कार्यान्वयन सहज रूपमा गर्न सक्दछौँ। तर राजनीतिक अस्थिरताका अलावा कोभिड महामारीले पनि समस्या सिर्जना गर्यो। पछिल्लो समयमा चीन भारत सम्बन्धमा सिर्जित तनाव अर्को कारण बन्यो, किनकि नेपाल यी दुई मुलुकको बीचमा पर्छ। जब चीन भारत सम्बन्ध खराब बन्छ, यस्ता खालका सहमति कार्यान्वयनको दृष्टिले नेपाल त्यसको पहिलो शिकार बन्न पुग्दछ। ती सहमति कार्यान्वयनमा प्रगतिको अभाव हुनुको कारण त्यो पनि हो। तर पनि BRI अन्तर्गतका परियोजना कार्यान्वयन हुन नसक्नुको पहिलो कारण कोभिड महामारी नै हो, किनकि कोभिड महामारीका कारण समग्र चीन नै लकडाउनको परिस्थितिमा थियो र देश बाहिर पनि BRI अन्तर्गतका परियोजनाहरू स्थगित गरिएका थिए। उदाहरणका लागि पाकिस्तानमा BRI अन्तर्गत नै सञ्चालित चाइना पाकिस्तान इकोनोमिक करिडोर सिपेक पनि महामारी अवधिभर स्थगित हुन पुग्यो। त्यसैले कोभिड महामारी अवधिमा नेपालका परियोजना मात्र स्थगित भएका होइनन्, अन्यत्रका सम्बन्धमा पनि त्यसले प्रभाव पारेको हो। अहिले मेरो दृढ विश्वास के छ भने परिस्थिति सामान्य हुँदै गएको छ। अब BRI लगायतका परियोजनाहरूले गति प्राप्त गर्नेछन्। हामीले गत 3 वर्षको अवधिमा जे जति गुमायौँ तिनलाई प्राप्त गर्नेछौँ र कोभिड अगाडिकै स्थितिमा फर्कनेछौँ। यसअघि भएको सबै सम्झौता, सहमति र समझदारीहरूको कार्यान्वयन अब हुनेछ। तिनको कार्यान्वयनले गति प्राप्त गर्दैन कि भनेर हामी चिन्तित हुनुपर्ने कारण म देख्दिनँ। यद्यपि भू राजनीतिक परिस्थितिमा केही बदलाव आएको कुरा म स्वीकार गर्छु। यो बदलावले परियोजनाको कार्यान्वयनमा पक्कै पनि केही जटिलता ल्याउन सक्दछ। नेपालका लागि कुन परियोजना अनुकूल छन् वा छैनन् यो नेपाली जनताले निर्णय गर्न सक्दछन्। त्यसअनुसार चीन र नेपालबीच दोस्रो चरणको सम्झौता हुन सक्दछ। त्यसअनुसार चीन र नेपालबीच दोस्रो चरणको सम्झौता हुन सक्दछ। त्यसै अनुसार समझदारी निर्माण हुन सक्दछ। त्यस्तै पत्रकारले भनेका थिए, तपाईँले भने जस्तै नेपालको जलविद्युत आयोजना निर्माणमा चिनिया सम्बद्धता कायम राख्न के चीन ट्रान्स हिमालय ट्रान्समिसन लाइन निर्माण गर्न चाहन्छ? यसमा उनले भनेका थिए, नेसनल ग्रिडमा पनि जोडिने गरी सीमापार ट्रान्समिसन लाइन निर्माण गर्ने सहमति त यसअघि नै भइसकेको छ। यो ट्रान्समिसन लाइनको निर्माणले नेपालको विद्युत व्यापारलाई स्वायत्तता प्रदान गर्नेछ। अहिलेसम्म चीनको तिब्बत क्षेत्रका लागि नेपालबाट विद्युत निर्यात भएको छैन। ट्रान्स हिमालयन ट्रान्समिसन लाइन निर्माण भएपछि हामीले नेपालबाट पनि बिजुली किन्ने अवसर प्राप्त गर्नेछौँ। यसको ठुलो सम्भावना रहेको छ, किनकि नेपाल र तिब्बत बीच सिमाना जोडिएको छ, दूरी पनि निकै कम रहेको छ। सीमापार ट्रान्समिसन लाइनले दुई मुलुकबीच कनेक्टिभिटीको भूमिका निर्वाह गर्नेछ। त्यसैले मेरो विचारमा यो प्रकारका योजनाहरूको सम्भावना रहेको छ र आवश्यक पनि छन्। कनेक्टिभिटीले स्वायत्तताको वातावरण सिर्जना गर्छ। र अन्त्यमा पत्रकारले सोधेका थिए, नेपालका लागि चिनिया राजदूतले केही दिन अघि नेपाल भारत सम्बन्धमा व्यक्त गरेका धारणा नेपालमा र अन्तर्राष्ट्रिय जगतमा निकै आलोचित भयो। चिनिया राजदूतबाट यस्तो अभिव्यक्ति किन आउँछ? यसमा उनले भनेका थिए, यसबारेमा मलाई विस्तृतमा जानकारी छैन। मेरो विचारमा नेपाली मिडियामा पनि विविधीकरण छ, त्यसैले यसमा विविध खालका विचारहरू आउनु स्वाभाविक हो। अर्को हिसाबले भन्दा अहिले चीनलाई कमजोर बनाउने उद्देश्य स्वरूप जे गर्न सकिन्छ त्यो गरिएको हो, उनले भनेका छन्।